अतः मान्छेको जिन्दगी जहाँ जन्मे पनि, जुन ठाउँमा जन्मे पनि, राजकुलमा जन्मे पनि, ऋषिकुलमा जन्मे पनि, उनलाई आवश्यक कुरा हुन्छ ट्रेनिङ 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 ट्रेनिङ। त्यसकारण असफल हुने मान्छे दुनियाँमा धेरै किन त भन्नाले उनलाई कुनै पनि नौलो काम, नौलो डिसिजन दिनु पर्यो कि पहिलो उसको बाधा के हुन्छ? डर। उनलाई सोधियो, होइन तपाईको त्यो रकेट प्रक्षेपणको क्यालकुलेसन हुन्छ नि, हिसाब हुन्छ, त्यो हिसाब गर्दा कति % सफल होला जस्तो लागेको थियो? उनले भने 30%, 35%। 35% मात्रै सफल हुने सम्भावना भएको ठाउँमा तपाईले त सारा सम्पत्ति झोक्दिनु भयो। डर लाग्यो नि तपाईलाई? होइन, महान कार्यको लागि चाहिँ सोच्नै पर्दैन, किनकि यसबाट सिकिन्छ नि गल्ती भयो। र त इलन मस्क जन्मिन्छ, हामी त ये कार्य फाइदा छैन खान्छौँ भन्छ हामी। त्यही हो, सिद्धिने मान्छेहरू या सामान्य बन्ने मान्छेहरू ऊ जहिले पनि डरबाट प्रताडित हुन्छ। होइन, संसारमा आइसकेपछि एक दिन मर्नु छ, उसले बिर्सन्छ। मर्नु जत्रो ठुलो घाटा केही छ। त्यसकारण आइन्दा कुनै ठुलो काम गर्नु पर्दा डर लाग्यो भने घाटा हुन्छ, अरे यार एक दिन यो मर्नुपर्ने शरीर, जिन्दगी त घाटा हुन्छ, यो घाटा के हो जिन्दगीको अगाडि? मर्नुको अगाडि कुनै घाटा त्योभन्दा ठुलो हुन्छ? ल भन्नु त, मर्नुभन्दा ठुलो घाटा छ? छैन, त्यो त पक्का हुनेवाला छ। भनेपछि यस्ता साना साना घाटा म गर्छु। त्यसकारण आइन्दा यदि ठुलो निर्णय गर्नु पर्यो भने एक दिन मर्नुपर्छ, त्यो घाटाको अगाडि यो सानो घाटाको म बेहोर्छ लज्जा। एकचोटि काशीमै हाम्रा बोधिसत्व जो कालान्तरमा लुम्बिनीमा जन्मेर बुद्ध हुनेवाला छ, उनले काशीको राजकुलमा जन्म लिए। राजकुलमा उनले धेरैपल्ट जन्म लिए र त्यसमध्ये यसपालि उनी पञ्चाबुद्ध कुमारको नाउँबाट युवराज भए। याद राख्नुहोस्, योभन्दा अगाडिका जन्ममा पनि उनी राजाकै परिवारमा जन्मेका थिए र यसपालि पनि पञ्चाबुद्धको रूपमा। जन्मैले मर्निङ सोज द डे भने जस्तै जन्मैले उनले थुप्रै लक्षण देखाइसकेका थिए कि यो मान्छे भविष्यमा गएर महान महान हुनेछ। र राजाको आसपासमा ज्योतिषीहरू हुन्छन्, उनीहरूले पनि यही कुरा एकमतमा जाहेर गरेका थिए कि पञ्चाबुद्ध कुमार अनुपम राजा बन्नेछ। तर अब उनलाई ट्रेनिङको आवश्यकता छ। याद राख्नुहोस् यो कुरा, मैले हात जोड्न पुगेँ अनायास, यो अन्डरलाइन हो। मान्छे जस्तो सुकै कुलमा जन्मे पनि, राम्रो नराम्रो कुलमा जन्मे पनि, त्यो जन्मनु भनेको आधा काम हो। तर अब उसले जन्मिसकेपछि कर्म कस्तो गर्छ यो फाइनल काम हो। तपाईँ राम्रै परिवारमा जन्मेर पनि कर्म तपाईको निकृष्ट हुन गयो संगतको कारणले भने जस्तो सुकै परिवारमा जन्मे पनि पतन हुन्छ मान्छे। तर फेरि जस्तो सुकै परिवारमा जन्मे पनि यदि तपाईको कर्म उत्तम भयो भने जिन्दगी सर्वोत्तम बन्न जान्छ। अतः मान्छेको जिन्दगी जहाँ जन्मे पनि, जुन ठाउँमा जन्मे पनि, राजकुलमा जन्मे पनि, ऋषिकुलमा जन्मे पनि, उनलाई आवश्यक कुरा हुन्छ ट्रेनिङ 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 ट्रेनिङ। त्यसैलाई शिक्षा दीक्षा भनिन्छ। तर अहिले हामीले स्कुलमा पाउने शिक्षा त्यसले एउटा सानो इकाइ मात्रै पूर्ति गर्छ, पढाइले सबै कुरा भ्याउँदैन। त्यो कुरा आजभन्दा हजारौं वर्ष अगाडि हाम्रा
ऋषि कुलका ऋषि मुनिहरूले तक्षशिला जस्तो विश्वविद्यालय बनाएका थिए। तक्षशिला सम्भवतः त्यो संसारको सबभन्दा पुरानो विश्वविद्यालय हो, जो अहिले अफगानिस्तानमा पर्छ। गान्धार त्यसको सेरोफेरो, जसलाई कान्धार पनि भन्ने गरिन्छ, अहिले कान्धार भनिन्छ, कुनै बेला गान्धार। तक्षशिला महाविद्यालय या विश्वविद्यालय यो संसारको सबभन्दा पुरानो विश्वविद्यालय। त्यहाँ राजा महाराजा धनी मानी सबैका छोराछोरी त्यहीँ गएर शिक्षा लिने गर्थे। अनि त्यो शिक्षा आजको शिक्षा जस्तो अधुरो शिक्षा होइन। त्यो शिक्षामा शास्त्र पनि पढाइन्थ्यो र शस्त्र विद्या पनि सिकाइन्थ्यो। त्यसकारण त्यहाँ एजुकेसनको साथसाथ ट्रेनिङ पनि सँगसँगै जाने गर्थ्यो। त्यसकारण त्यो विद्यालयबाट निस्केका 101 व्यक्तित्वहरू कि भारतवर्षको पहिलो चक्रवर्ती सम्राट चाणक्यका शिष्य त्यहीँबाट जन्मे। क्यान यु इमेजिन? किनकि यो जति पनि पुरानो प्राचीन कालमा राजा महाराजाहरू हुने गर्थे, उनीहरूको आकर्षणको केन्द्र खास गरी आफ्ना राजकुमारहरूको लागि के हुन्थे? तक्षशिला। र मैले भनिहालेँ त्यहाँ शस्त्र विद्या पनि शास्त्र विद्या पनि। शस्त्र विद्याले बाहिरको संसार जित्न सहयोग गर्छ, त्यो बेलाको कुरा। र शास्त्र विद्याले आफूभित्रको कमजोरीलाई, आफूभित्रको संसारलाई जित्न सहयोग गर्छ। जिन्दगीको दुईवटा पाटो, एउटा बाहिर अर्को भित्र। बाहिरको पाटोको लागि आज पनि ट्रेनिङको आवश्यकता पर्छ। के को आवश्यकता पर्छ? ट्रेनिङको आवश्यकता। मैले धेरैपल्ट दिने उदाहरण फेरि पनि भन्छु, तपाईहरू सबैलाई थोर बहुत जानकारी होला कि नेपालमा सबभन्दा बढी तलब आउने जागिर कहाँको हुन्छ? एउटा ठाउँ ब्याङ्कको जागिर। र ब्याङ्कको तलबमान 40-50 हजार मजाले अहिलेको हिसाबले प्राप्त गर्छन्। अनि त्यो 40-50 हजार महिनाको प्राप्त गर्नको लागि उनीहरूले पढ्ने के? त्यही डिप्लोमा, त्यही डिग्री गर्ने हो। कति रे? 40-50 हजार। तर त्यही ब्याङ्कमा त्यही उमेर समूहको मान्छे त्यही एजुकेसन डिप्लोमा डिग्री गरेर सिइओ बनेकाहरूले उनीहरूले पाउने तलब 40-50 हजार होइन, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 30 लाख महिनाको। झन्डै दिनको 1 लाख। क्यान यु इमेजिन? तर हुनुपर्छ सिइओ। अनि त्यसको लागि पढाइ फेरि उही हो। हेर्नुहोस्, त्यही ब्याङ्कबाट एउटाले 50 हजार झिक्छ महिनाको, अर्कोले 10 लाख, 15 लाख, 20 लाख, त्यो ब्याङ्क हेरी 30 लाख झिकिदिन्छ। सो अब सिइओ बन्ने मान्छेको एजुकेसन र मातहतमा काम गर्ने 50 हजार को सेरोफेरो तलब पाउने मान्छेको एजुकेसन उही हो, डिप्लोमा डिग्री। तर फरक के भयो त यहाँ भन्नाले सिइओ बन्ने मान्छेसँग एक्स्ट्रा नलेज हुन्छ। उनले एक्स्ट्रा किताब पढ्छ या पढ्छन्, उनीहरूले एक्स्ट्रा किताब पढ्छन्, एक्स्ट्रा ट्रेनिङ लिएका हुन्छन्। याद राख्नुहोस् त्यो कुरा। यो अलिकति एक्स्ट्राले, एक्स्ट्रा भनेको अलि थप्नु, त्यो अलिकति एक्स्ट्राले तपाईलाई एक्स्ट्रा अर्डिनरी बनाइदिन्छ। शब्द सुन्नु भएको होला, एक्स्ट्राअर्डिनरी पर्सनालिटी भनिन्छ। एक्स्ट्राअर्डिनरी भनेको अर्डिनरी हामी सबै हौँ, तर अलिकति थप्यो भने त्यो एक्स्ट्राअर्डिनरी हुन्छ। अनि अलिकति थप्ना साथ फरक कति आउँछ परिणाममा भने 50 हजार खाने मान्छेले 5 लाख होइन 30 लाख 40 लाख, अब बैंक हेरेर कतै 50 लाख पनि हुन सक्छ। क्यान यु इमेजिन? अनि प्राय मान्छेले नबुझ्ने कुरा आमा बाबाले या
हामीले बुझ्ने कुरा के हो त, पढाइ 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 ठिकै हो, तर त्यसलाई एक्स्ट्रा अर्डिनरी केही जोड्यो भने मात्रै त्यो पढाइको लडाइँमा तपाईँ अब्बल दर्जामा अगाडि निस्कने हो। पढाइ त सबैले गर्छन्, त्यो पढेकाहरू बेरोजगार भएर पागल भएका कति छन्, डिप्रेसन भएर स्म्याक खाएर बसेका छन्, डिप्लोमा डिग्री गरेर इन्जिनियर पास गरेर सडकमा चुरोट सल्काउँदै हल्लिएर हिँडिरहेका कति भेटिन्छ, जागिरै छैन। त्यसकारण पढाइ इज नट द्याट इम्पोर्टेन्ट। पढाइ सुरुवात हो। पढाइ भनेको मन्दिर बनाउनु जस्तो मात्रै हो, तर त्यसभित्र भगवान छैन भने, मूर्ति छैन भने त्यो मन्दिरको अर्थ के हो? त्यसकारण पढाइ यदि मन्दिर हो भने ट्रेनिङ त्यसको मूर्ति हुन्छ, भगवान हुन्छ। क्यान यु इमेजिन? अल यु निड एक्स्ट्रा एजुकेसन। त्यसले तपाईँलाई एक्स्ट्राअर्डिनरी बनाइदिन्छ। अनि यो कुरा आजका बिर्लै मान्छेले थाहा भएको कुरा। थाहा नभएकाहरू 50,000 खाइरहेका हुन्छन्, थाहा भएकाहरू 20-25 लाख या दिनकै लाख कमाइरहेका हुन्छन्। एकजनाले महिना दिनमा कमाउन नसकेको कुरा त्यही एजुकेसन लिएर अर्कोले दिनकै त्योभन्दा बेसी कमाइरहेको हुन्छ। क्यान यु इमेजिन? अनि विकास आनन्द हाँस्दैन र भने याद राख्नुहोस्। अनि यो कुरा त्यही बेला पनि ती ऋषिकुलका त्यो विद्यार्थीहरूलाई थाहा हुन्थ्यो, किनकि गुरुलाई थाहा हुन्थ्यो, त्यसकारण विद्यार्थीलाई थाहा भन्नुभयो। त्यसकारण त्यहाँ व्यावहारिक शिक्षा, जसमा त्यो बेला शस्त्र विद्या पर्थ्यो डिफेन्सको लागि, र शास्त्र विद्या अन्तर्जगतको लागि, शस्त्र विद्या बाहिर जगतको लागि। अनि त्यसको बिचमा सबैलाई शस्त्र विद्या त काम लाग्दैन, त्यसकारण तिनीहरूलाई शिल्प विद्या, शिल्प, यदि शिल्प भएन भने सामान्य मान्छेको लागि काम लाग्दैन। राजा महाराजा हुनेहरूको लागि फेरि शिल्पले मात्रै पुग्दैन, शस्त्र विद्या चाहियो। त्यसकारण त्यहाँ कम्तीमा पनि त्यहाँ जाने विद्यार्थीहरूले 18 किसिमका विद्या, शिल्प विद्या, शास्त्र विद्यादेखि लिएर 18 किसिमका विद्या त अनिवार्य रूपमा हासिल गर्नु पर्थ्यो। खैर, कथा पुनः पञ्चाबुध कुमारको। अनि राजाले उनलाई बाबु राजकुलमा जन्मनु सुरुवात हो, अन्त्य होइन, किनकि यतिले पर्याप्त हुँदैन। तिमी सिधै गएर विद्या हासिल गर्न जाऊ तक्षशिला विश्वविद्यालयमा। कहाँ रे? तक्षशिला विश्वविद्यालय जाऊ। अब तक्षशिला कहाँबाट जानुपर्ने? काशीबाट। काशी भनेको यता उत्तर प्रदेशमा पर्छ। त्यहाँबाट अफगानिस्तान अहिलेको, कति गाह्रो थियो होला। कहिले कुरा? 3000 वर्षको सेरोफेरोको कुरा। त्यो बेला जङ्गलै जङ्गल हुन्थ्यो। अनि जङ्गलभित्र चोर, डाका, फटा, साधु सबै खालका विषाक्त प्राणीहरू, खुखार प्राणीहरू सबै रहन्थे। त्यो सबैलाई छिचोलेर जानुपर्ने, त्यो चान्चुन कुरा थिएन। राजकुमार खुसी साथ गए र 18 विद्यामा 5 वटा आयुध, 5 किसिमका हतियार चलाउने र अरू विद्या, थप विद्या, शिल्प विद्या, शास्त्र विद्या, 18 विद्याबाट सम्पन्न भएर राजकुमार फर्कँदै थिए। अनि फर्कने क्रममा उनको बाटो, पहिलो जुन बाटोमा गएको थियो त्यो बाटो फरक भयो, किनकि त्यो बेला त जहाँ पनि जङ्गलै जङ्गल, बाटोै भनेर हुँदैन थियो। अनि एउटा जङ्गलमा गाउँ छिचोलेर जङ्गल छिर्न खोज्दा साथ गाउँलेहरूले आएर हात जोडे, कुमार, हजुर त राजकुमार हुनुहुन्छ, यो जङ्गलमा नजानु, यहाँबाट त जाँदै नजानु। यहाँबाट काशी अलि सजिलो त पर्ला, नजिक त पर्ला, तर याद जान्छ। किनभने यो जङ्गलभित्र छिरेका कोही पनि मान्छे त के, उसको हड्डी पनि फर्केको छैन, लासै पनि फर्केको छैन। मान्छे त परै जाओस्, यो जङ्गलभित्र छिरिसकेपछि मान्छे फर्केको त इतिहासै छैन, मान्छेको लास पनि फर्केको छैन। किन भन्नाले त्यहाँ यस्तो एउटा यक्षराज छ
जसलाई हामी राक्षस भन्छौँ, यक्षराज, उसले क्वापै खाइदिन्छ। कहाँ लास फर्किन्छ, उसको पेटमा जान्छ। हड्डी कहाँ फर्किन्छ, उसको पेटमा जान्छ। जसरी गोहीले चाहिँ सिङ्गै मृगलाई निलेको हामी देख्छौँ न, त्यस्तै राक्षसले निल्दिन्छ। त्यसकारण कुमार, हजुर त भविष्यको राजा हो, त्यहाँबाट नजाउँ। अनि कस्तो छ त राक्षस भन्दा, ए कुरै नगर्नुहोस्, त्यो राक्षस कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। हामीले आँखाले यसरी हेर्नुपर्छ, हाइट यति कि यसरी हेर्नुपर्छ। उनको टाउकै घर जत्रो छ, हाम्रो घर जत्रो टाउको। टाउकै घर जत्रो छ। अनि आँखा चाहिँ हामीले भात पकाउने भाँडोहरू छन् नि, यत्रा यत्रा भाँडो, त्यत्रो त्यत्रो आँखै छ। दारा राक्षसको दारा हात्तीको जस्तो निस्केको छ। अनि उनको अनुहार भने अचम्मको छ, पुरा दुध जस्तो सेतो अनुहार छ। तर पेट भने फेरि टिलिक्क टल्कने कोइला जस्तै कालो छ। अनि हात गोडा फेरि टलक्क टल्कने नीलो नीलो समुद्र जस्तै, गोडा पनि नीलो, हात पनि नीलो। अनि इक्का हाँस्दाखेरि उनको यो ओठ फेरि रगतको जस्तो रात, यति भयानक कल्पना गर्न सकिँदैन। रङ्गै बिरङ्गी, यहाँ सेतो, यहाँ कालो, यहाँ निलो, यहाँ रातो, के हो यो? त्यो हेर्दै मान्छे गर्दै क्वाप खाइदिन्छ उसले। मान्छे त उसलाई हेर्दै चाहिँ सम्मोहित हुन्छ। त्यसकारण नजानुहोस्। राजकुमारको छाती फुल्यो। बल्ल मैले सिकेर आएको विद्याको प्रयोग हुने ठाउँ पाएँ। बल्ल मैले सिकेर आएको विद्याको प्रयोग हुने ठाउँ पाएँ। छाती फुलाएँ, म त्यहीँबाट जान्छु। अब यदि तपाईँहरूले यो सूचना नदिएको भए म त्यहाँ नजाने पनि थिएँ। अब तपाईँहरूले यो सूचना दिएपछि अब म अरू ठाउँबाट त जान्दै जान्न हुन्छ। पोइन्ट टु बी नोटेड। अर्डिनरी मान्छे र एक्स्ट्राअर्डिनरी मान्छेको फरकै त्यही हो। अर्डिनरी मान्छे कुनै चिजको खतरा देख्यो भने ऊ भाग्छ। खतरा देख्नै पर्दैन। उसले विचारमा चाहिँ कामै गर्दा, बिजनेसै गर्दा यसमा घाटा त हुन्छ कि भन्ने शङ्का लाग्यो कि कामै जोडिदिन्छ। उसलाई क्यालकुलेसन गर्दा घाटा पर्ला भन्ने सिन देख्यो कि घाटा पर्छ पर्दैन त के थाहा, तर यसै गर्दाखेरि घाटा पर्ला कि भनेपछि त्यो डरको कारणले उसले चाहिँ कामै जोडिदिन्छ। तर सफल हुने मान्छे त्यस्तो हुँदैन। उनीहरू घाटाको बावजुद पनि अगाडि बढ्छ, किनकि उनीहरूलाई के भन्छ, अहिले घाटा परे पनि यो घाटाबाट म सिक्छु नि। यदि मेरो पैसा बर्बाद भयो भने ठिक छ, यसबाट सिक्छु नि म। अनि सामान्य मान्छे टाइम पनि बर्बाद, पैसा पनि बर्बाद, खर्च हुन्छ हाम्रो, ल उसले चाहिँ कुनै पनि नौलो निर्णय नै गर्दैन। त्यसकारण असफल हुने मान्छे दुनियाँमा धेरै किन त भन्नाले उसलाई कुनै पनि नौलो काम, नौलो डिसिजन दिनु पर्यो कि पहिलो उसको बाधा के हुन्छ, डर। त्यसै कारण हामी अर्डिनरी मान्छे, क्या जति पढे पनि अर्डिनरी मान्छे। एक्स्ट्राअर्डिनरी मान्छेको स्वभाव के हुन्छ त भन्नाले अगाडि डर छ र त गर्नु छ। डर नहुने कुरा गर्दै नगर्नु, किनकि त्यसले धेरै ठुलो उपलब्धि दिँदैन। डर नहुने कुरा त त्यही चिजमा बढी उपलब्धि हुन्छ जहाँ डर हुन्छ। जहाँ जत्रो ठुलो साइजको डर हुन्छ त्यहाँ त्यत्रो ठुलो खजाना त्यसभित्र छ भनेर बुझ्नु। असफल हुने सम्भावना छ, त्यसकारण त मान्छे त्यहाँ जाँदैन। असफल हुने सम्भावनाको कारणले पछि हट्दैनन् तिनीहरू, किनभने उनीहरूले सिक्छन्। इलन मस्क यसको एकदमै ज्वलन्त उदाहरण। अहिले संसारको सबभन्दा धनी मान्छेको नाम हो इलन मस्क। उनले रकेट प्रक्षेपण गरिरहँदा उनको 3वटा रकेट ध्वस्त भएको थियो। एउटा रकेट ध्वस्त हुँदा नेपाली पैसा खर्बौं समाप्त हुन सक्छ। पहिलो खत्तम भयो, दोस्रो खत्तम भयो, चौथो ध्वस्त भएको भए उनी सडकमा हुन्थे। उनको सम्पूर्ण करियर समाप्त हुन्थ्यो। उनको ताट पल्टिन्थ्यो। यो बुढा को इलन मस्क, तर सफल भयो चौथो। र आज ऊ
त्यो बेला जब उसले रकेट प्रक्षेपण गरिरहँदा उनको स्थान, उनको पैसोको स्थान चाहिँ 20औं 21औं संसारमा सबभन्दा धनी मान्छेको 20औं 21औं 25औं त्यस्तो सूचीमा थियो, तल तल थियो। तर आज ऊ संसारको सबभन्दा धनी बिल गेट्सलाई, त्योभन्दा धनी अर्को जेफ बेजोसलाई पछाडि पारेर उनी नम्बर 1 मा छन्। किनकि उनले त्यो रिस्क लिए। या एउटा इन्टरभ्यूमा उनले भने, उनलाई सोधियो, होइन तपाईको त्यो रकेट प्रक्षेपणको क्याल्कुलेसन हुन्छ नि, हिसाब हुन्छ, त्यो हिसाब गर्दा कति % सफल होला जस्तो लागे थियो? उनले भने 30%, 35%। 35% मात्रै सफल हुने सम्भावना भएको ठाउँमा तपाईले त सारा सम्पत्ति झोक्दिनु भयो। डर लाग्यो नि तपाईलाई? होइन, महान कार्यको लागि चाहिँ सोच्नै पर्दैन, किनकि यसबाट सिकिन्छ नि गल्ती भयो। र त इलन मस्क जन्मिन्छ। हामी त ये गर्ने फाइदा छैन खान्छ भन्छ हामी। त्यही हो, सिद्धिने मान्छेहरू या सामान्य बन्ने मान्छेहरू उज्जैल पनि डरबाट प्रताडित हुन्छ। होइन, संसारमा आइसकेपछि एक दिन मर्नु छ, उसले बिर्सन्छ। मर्नु जत्रो ठुलो घाटा केही छ? ए लाटा, के पैसाको घाटा हेरेको, जानै त जान्छ एक दिन। त्यसकारण आइन्दा कुनै ठुलो काम गर्नु पर्दा डर लाग्यो भने ए घाटा हुन्छ, अरे यार एक दिन यो मर्नुपर्ने शरीर, जिन्दगी त घाटा हुन्छ, यो घाटा के हो जिन्दगीको अगाडि? मर्नुको अगाडि कुनै घाटा त्योभन्दा ठुलो हुन्छ? ल भन्नु त, मर्नुभन्दा ठुलो घाटा छ? छैन, त्यो त पक्का हुनेवाला छ। भनेपछि यस्ता साना साना घाटा म गर्छु। त्यसकारण आइन्दा यदि ठुलो निर्णय गर्नु पर्यो भने एक दिन मर्नुपर्छ, त्यो घाटाको अगाडि यो सानो घाटाको म बेहोर्छु, लज्जा भन्दिया छु है। अब कथामा फर्कौं। कथा पनि त कम्ताको रोचक छ। त्यसपछि उनी छिर्दै गए, जाँदा त साँच्चै उनको अगाडि त तरारा जस्तो मान्छे, यसरी हेर्नु पर्ने। तर डराइरहेका थिएनन्, उनी डराइरहेका थिएनन्। त्यो भयानक रूपको अगाडि उनले तर्कसबाट बाण छिकी। हे राक्षस, तिमीले धेरै पाप गर्यौ, धेरैलाई खायौ, धेरैलाई सिद्ध्यायौ, अब तिम्रो मिति आयो। आज म तिम्रो यो हलाहल विषमा चोपेको बाणले तिमीलाई सिद्ध्याइदिन्छु। हलाहल विष, सबभन्दा कडा विष हामीले जानेको हलाहल विष। अचेल, त्यो बेलाको हलाहल, अहिले अचेल चाहिँ साइनाइड भन्छ त्यसलाई। चाख्यो कि चट, जिब्रोमा हाल्न पाउँदैन, सिद्धिने विषको नाम साइनाइड। अचेल साइनाइड, त्यो बेला साइनाइड थिएन, हलाहल। म हलाहलमा चोपेको विषलाई हान्छ, त ढलिहाल्छस्, तयार हो भन्छ। राक्षस हाँसेर होस्। यो फिस्टे उसको अगाडि, लिटरल्ली फिस्टे। त्यसपछि उनी पनि कम्टाको थिएन, हलाहल विष भएको बाढी एकपछि अर्को ड्याङ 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 50 वटा हान्दी। सारा बाणहरू उनको चाहिँ यो पुतला छ नि, पुतला, त्यो पुतलामा जान्छ, त्यही टाँसिन्छ, त्यहाँ भित्रै छिर्दैन। 50 वटा बाण त पुतलामा त लत्रक लत्रक लत्रिन्छ, छोएकै होइन। त्यसपछि राक्षसलाई त रिस उठ्छ, मलाई अट्याक गरेको हल्लाउने साथ 50 वटा खस्छ बाण। फेरि बाण खस्छ, राक्षसले खुट्टाले यसरी मिचिदिन्छ बाण। ल जा तेरो बाण यो हो, ला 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 ला। तै पनि डराएन, यो कुमार डराएन। त्यसपछि उनले के गरे, ठिकै छ बाण लागेन भने तलवारले हान्छु, किनकि उसलाई 5 वटा आयुध त मजाले चलाउन सक्थ्यो। तलवार, खतरनाक तलवार, 33 औँलो लामो चाहिँ तलवार, स्वाट छिकेर झ्याम मानिदिएको तलवार पनि ठ्याच्चै त्यही टाँसिन्छ बा। तलवार तान्न खोज्छ, आउँदै आउँदैन। त्यसपछि अब उसँग लाठो छ, फेरि मोटो लाठोले हान्छ र ड्याङ हान्थ्यो, फेरि ट्याक्कै त्यही टाँसिन्छ। लौ भसाद, अब केही पनि छैन, केही पनि छैन। त्यसपछि केही पनि नभए पनि मसँग मुक्का त छ नि, त्यो मल्ल युद्ध पनि सिकेर आएको। 18 विद्यामा एउटा विद्या, एक मुक्का हान्न ड्याङ ढल्ने ठाउँ त थाहा छ नि उसलाई, त्यसलाई मर्म भनिन्छ। मर्म के, सिम्पल्ली
जुडो कराटेमा एउटा मर्म के सिकाइन्छ, यहाँ एउटा पोइन्ट हुन्छ यहाँ ठाउँमा, त्यहाँनिर ड्याङ्ग हाने भने ठ्याक्कै बेहोस हुन्छ, त्यसलाई मर्म भनिन्छ। ट्राई नगर्नुहोस् फेरि। त्यस्तै शरीरको अन्य पोइन्टहरू पनि छन् जहाँ चाहिँ ड्याङ्ग हान्यो भने ठ्याक्कै लडिन्छ। त्यसैले ठिक छ म मुक्का हान्छु भने आँखा चिम्लेर म मुक्का हानेको त्यो त सुपर ग्लुमा टाँसिए जस्तो ट्याक्छ टाँसे। अर्को बाँकी छ, अर्को हान्छ त्यो पनि टाँस्छ, खुट्टा बाँकी छ, एक एक गरी पुरा शरीरले ट्याक। ल अब हालत के होला उनको शरीरमा, त्यो राक्षसको शरीरमा या यक्ष राजको शरीरमा खुट्टा पनि टाँसेको छ, हात पनि टाँसेको छ, पुरा टाँसिएको छ। तै पनि डराएको छैन बाजे मान्छे, अब त केही छैन उसँग, तै पनि डराएको छैन। अब राक्षसले अब त म तँलाई खान्छु किनकिन टाँसिसक्यो, अब त टप्प औँलाले टिपेर खा पुग्यो, म तँलाई खान्छु भन्छ। यक्षराज तिमीले मलाई खान सक्दैनौ भन्छ बा, अझै फुर्ती हेर्नुहोस्। यक्षराज तिमीले मलाई खान सक्दैनौ किनकि मेरो पेटभित्र यस्तो आयुध छ, आयुध भनेको अस्त्र छ, त्यसलाई खायो भने भित्रै पड्किन्छ अनि तेरो आन्द्रा टुक्रा टुक्रा हुन्छ भन्छ। अनि तिमी पनि म पनि दुवै मर्छौँ। त्यो पोइन्टमा, त्यो मर्ने पोइन्टमा जहाँ उसका सारा हतियार सकिसक्यो, उनको हात गोडा अब अन्तिम बाँकी युज गर्ने सबै कुरा उपाय सकेर केही पनि नभएको बेलामा पनि उनी के भन्दै थिए भन्नाले, यक्षराज म हतियारको कारणले, म हतियार लिएर तिमीसँग लड्न आएकै होइन, म त साहसको कारणले मात्रै लड्न आएको। हतियारबाट लडिँदैन युद्ध, साहसबाट लडिन्छ। त्यो साहस अझै बाँकी छ, छिन्न सक्छौ तिमीले त्यो कुरा क्या। हतियारले युद्ध जितिँदैन, साहसले युद्ध जितिन्छ। चाहे त्यो युद्ध लडाइँको युद्ध होस् या जीवनको युद्ध होस्, चाहे त्यो रण मैदानको युद्ध होस् या परिवारभित्रको युद्ध होस् या समाजभित्रको युद्ध होस्, त्यो हतियार धन पद प्रतिष्ठाले जितिँदैन। त्यो जित्ने तरिका एउटै छ, साहस। त्यही डायलग थियो त्यहाँ। यक्षराज म हतियारको कारणले नडराइकन आएको होइन, हतियारको पावर लिएर आएकै होइन, म त साहस लिएर आएको। ओ मेरो पेटमा अझै छ हतियार, तिमीले खायो कि पड्किन्छ अनि हामी दुवै जान्छौँ भनेपछि यस्तो साहसी मान्छेले त झुटो बोल्दैन, किनकि उसले त देखाइसक्यो साहस, कतै पनि डराएको देख्दैन। अब उसलाई खाइदियो भने आफू पनि पड्किन्छ फेरि। त्यसपछि राक्षस प्रभावित भए। ओहो, अहिलेसम्म मेरो जीवन र मेरा बाउबाजेको इतिहासमा यस्ता मान्छे, यति साहसी मान्छे न मेरा बाउले सुनाए मलाई कहिले, न मेरो बाजेले, न मेरो जीवनकालमा भेटे। मान्छे त मेरो नाम लिन साथ जङ्गलभित्रै छेल्दैन। मेरो नाम यक्षराज भन्न साथ धरार पिसाब गरिदिन्छन् मान्छे। तर यो मान्छे अहिले मर्ने अन्तिम बिन्दुमा पुगिसक्यो, अन्तिम बिन्दुमा, किनकि उनको सबै उपाय गइसक्यो त्यहाँ। अब त उसले टप्प टिपेर क्वाप्प खाने मात्रै बाँकी छ राक्षसले। तैपनि साहस, यक्षराज मलाई मृत्युसँग डर छैन भन्दै थिए। त्यसपछि उनी प्रभावित भए। यसबाट सिक्नु पर्दो रहेछ, किनकि साँच्चै जीवनको युद्ध भनेको धन पद प्रतिष्ठा जस्ता हतियारले लडिँदैन। याद राख्नुहोस्, आजको आधुनिक हतियार के तपाईसँग भएको सर्टिफिकेट शिक्षाको, त्यो पनि हतियार हो। अनि तपाईसँग भएको समाज, हिन्दू बौद्ध जैन धर्म, तपाईको देश हो, तपाईको परिवार, यो सबै हाम्रा हतियार होइन। जीवन युद्धमा सुख पाउँछु भनेर लडिरहेको परिवारबाट, पदबाट, प्रतिष्ठाबाट, केही भन्नु भने मेरो धर्म, मेरो देश, मेरो भाषा, मेरो जात, यो मेरो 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 भन्ने चिज, यो मेरो भनेर जहाँ जहाँ छ तपाईँको, त्यो सबै तपाईँको हतियार हो। तर यो राक्षसको पाला पऱ्यो भने यो हतियारले कामै गर्दैन, ओ टाँसियो सबै हतियार। यही त भइरहेको छ, सबै हतियार सकिसक्यो, सबै ट्राई गर्यो, टाँसिसक्यो। त्यो तपाईँको धनको प्रयोग सुख होला कि भनेको धनको प्रयोग विफल भयो, धनले चाहिँ नहुने रहेछ। बिहे गर्दा होला कि बिहेको प्रयोग विफल भइसक्यो, छोराछोरी होला कि त्यसको प्रयोग विफल भइसक्यो, देश विदेश घुम्दा होला कि त्यसको प्रयोग विफल भइसक्यो। तपाईँले त सबै यही पञ्चायुध कुमारले जे
युज गरे नि राक्षसलाई ढाल्नको लागि, सबै असफल भए। तपाईले पनि त्यो राक्षसको त दुःख रूपी राक्षसलाई ढाल्न खोजेको होइन। तपाईको अगाडि त्यही राक्षस छ, दुःख रूपी राक्षस। खोइ ढलेको त्यो? तपाईको धनले ढल्यो, त्यो पदले ढल्यो, प्रतिष्ठाले ढल्यो, सन्तानले ढाले। यहाँ रोग छ, यहाँ रोग छ, यहाँ चाहिँ मनभरि पीडा छ। ल सक्यो त, त्यही पात्र, त्यही राक्षस पात्र। त्यो को हो? दुःख। दुःख जीवनको अगाडि छ। अनि त्यसलाई ढाल्नको लागि बिहे गरेपछि यो ढल्छ कि होइन? कहाँ ढल्छ? छोराछोरी जन्मेपछि ढल्छ कि कहाँ ढल्छ? अलि उमेर पाएको भएपछि ढल्छ कि कहाँ ढल्छ? धन भएपछि ढल्छ कि कहाँ ढल्छ? खोइ ढलेको दुःख, दुःख रूपी राक्षस त ढाल्न सकेन हामीले। अब त्यो राक्षसलाई प्रभावित गर्दे कसले? पञ्चायुध कुमारले, पञ्चाबुध कुमारले। कसरी गरे? साहस बलबाट। अब हाम्रो अगाडि दुःख रूपी राक्षस छ, त्यसलाई ढाल्ने तरिका के त भन्नाले अब त्यहाँ साहस मात्र भएर पुग्दैन, त्यहाँ चाहियो आत्मज्ञान। ज्ञान ज्ञान ज्ञान। यो ज्ञानको अभावमा जिन्दगी हाम्रो बर्बाद भइरहेको। र जुन दिनमा आत्मज्ञान, म को हुँ, म के हुँ, दुःख कहाँबाट उत्पत्ति हुन्छ, सुख कसरी उत्पत्ति हुन्छ, यो सबै कुरा यो मनको विज्ञान, यो चेतनाको विज्ञान जब हामी थाहा पाउँछौँ, त्यो बेला हामी पनि पञ्चाबुध कुमार हुन्छौँ। त्यो बेला त्यसकारण त्यो राक्षस दुःख हो, अनि त्योसँग लडेका भिडेका कुमार हामी हौँ। तर हामीसँग, उसँग साहस छ, हामीसँग साहस पनि छैन, ज्ञान छैन, जसको कारणले हामीलाई त टप्प टप्प दुःखले टिपेर खाइदिन्छ। ओह, त्यो क्यान्सर लाग्नु भनेको दुःखले खाइदिएको हो, त्यो डायबिटिज लाग्नु भनेको दुःखले खाइदिएको हो तपाईँलाई, ब्लड प्रेसर भनेको दुःखले खाइदिएको हो तपाईँलाई, रातमा गएर सुत्न सक्दैन 2 लाखको खाटमा, दुःखले खाएको होइन तपाईँलाई। पट्टापट हामीलाई पक्का पक्का खाइदिन्छ। अब यो सबैलाई काट्ने एउटै चिज छ तपाईँसँग, अन्तिम उपाय ज्ञान ज्ञान ज्ञान, आत्मज्ञान, आफूलाई चिन्नु, आफूलाई जान्नु। खैर, कथाको अन्तमा पछि राक्षस चाहिँ प्रभावित हुन्छ। ल माने, माने बाबा माने, तिमी साँच्चै महान मान्छे रहेछौ र भन मलाई, तिम्रो यो आँट, यो साहस, यो निडरपन कहाँबाट आयो? मैले त यो सबै कुरा गुरुकुलमा सिकेर आएको, विश्वविद्यालयमा सिकेर आएको। मेरा गुरुहरूले मलाई शस्त्र चलाउन सिकाए, त्यो सबै असफल पारिदिए तिमी। तर मेरा गुरुहरूले मलाई जुन आत्मज्ञानको बारेमा जुन कुरा बताए, त्यो ज्ञानको अगाडि तिमी हार्यो। ओहो, त्यो ज्ञान कसरी पाउनु त? मलाई पनि चाहिन्छ त्यो, कसरी पाउनु? अनि त्यसपछि उनलाई उपदेश दिन्छ। यो सुरु हुन्छ अहिंसाबाट। कसैलाई काटमार नगर्नु आजबाट, गाली गरेर थर्काउने काम पनि नगर्नु आजबाट, मनबाट अरू खत्तम होस् भनेर चिताउने काम पनि छोडिदिनु आजबाट। त्यो बौद्ध धर्ममा त्यसलाई पञ्चशील भनिन्छ, त्यसको पहिलो शील हो अहिंसा। यसरी नै यो पञ्चशील, अनि त्यसपछि अर्को अर्को धेरै कुरा सुनाए। राक्षस प्रभावित भयो। त्यसपछि राक्षसले सारा हिंसा त्यागे र राजकुमार सरासर दरबारमा आउन साथ राजा त गदगद भयो। यो असम्भव कुरालाई सम्भव बनाएर आएको। त्यो राक्षस कसैले पनि ढाल्न नसकेको राक्षसलाई त्यसपछि सिधै जान साथ नै, राजकुमार अब तिमी राजै हुने हो, त्यो योग्यता मसँग पनि छैन जो तिमीसँग छ। जीवनको पुरस्कार यही हो। त्यसकारण जुन दिनमा तपाईले आत्मज्ञान प्राप्त हुन्छ नि, जब तपाईँ आफूलाई चिन्नुहुन्छ नि, हो त्यही बेला तपाईँले पनि त्यो राजकुमारले राज्य पाए जस्तै तपाईँले पनि यो सारा संसार, स्वर्ग खोजिरहेका हुन्छ नि हामीले मरेपछि, त्यो स्वर्ग
यो जिन्दगी नै स्वर्ग भइदिन्छ। कहीँ जानु परेन। जे छ त्यो सबै कुराले तपाईँलाई आज दुःख दिइरहेको छ। जुन दिनमा तपाईँको आत्मज्ञान हुन्छ, आज दुःख दिएका सबै कुराले तपाईँलाई आनन्द दिन थाल्छ। यही हो स्वर्ग।